Science Learnerspedia, a dream to learn in reality. Welcome to 5th episode. Here we begin our next new topic. आज हामी एपिसोड 5 मा छौँ र त्यसमा पनि विशेष आज हाम्रो फोकस भनेको न्यूमेरिकल पार्ट हो र यो न्यूमेरिकल पार्ट एक्जामिनेसन पोइन्ट अफ भ्यूको लागि अथवा एसीई को लागि अथवा क्लास 10 को लागि हर एक्जामको लागि एकदमै इम्पोर्टेन्ट छ र यो क्वेशन्सहरु गर्दाखेरि र यो न्यूमेरिकल पार्ट हामीले सल्भ गर्दाखेरि अगाडिको एपिसोडको कन्सेप्ट एकदमै इम्पोर्टेन्ट छ त्यही कन्सेप्ट लाई हामीले युज गर्दै छौं अब ओके लेट्स स्टार्ट हाम्रो क्वेशन रहेको छ आज व्हाट विल बी द न्यू ग्रेभिटेशनल फोर्स इफ द masses of two bodies are doubled and distance between them from their centers is kept constant मलाई लाग्छ क्वेशन क्लियर हामी भइसक्यो र यो क्वेशनलाई गर्दाखेरि सुरुमा हामीले यहाँ मैले जुन अन्डरलाइन गरेको छु त्यो कुरालाई नोट गर्नुपर्छ हामी चाहिँ नयाँ ग्रेभिटेशनल फोर्स निकाल्दै छौं जसमा दुईटा बडी छ त्यो दुईटा बडीको मासेस पहिलाको भन्दा डबल भएको छ र त्यो दुईटा बडीज बीचको डिस्टेन्स पहिलाको जे थियो पछि पनि त्यही भएको छ किनभने कन्स्ट्यान्ट भनेर भनिएको छ त्यसैले यो क्वेशन सल्भ गर्दाखेरि हाम्रो कन्सेप्ट के हो भन्दाखेरि त्यही न्युटन्स युनिभर्सल ल अफ ग्रेभिटेसन हो जब हामीले यो लाइन देख्छौं यी शब्दहरू सुन्छौं तब हाम्रो माइन्डमा अटोमेटिक दुईटा बडीज भनेर हामीलाई थाहा हुन्छ अब दुईटा बडीज भएपछि यो कन्डिसन भएपछि obviously हाम्रो फर्मुला चाहिँ F = gm1m2 upon d² हो सो यो क्वेशन सल्भ गर्दाखेरि यो ल यो फर्मुला पहिला हामीले लेखिहाल्नु पर्छ र त्यसलाई हामीले इक्वेसन 1 भन्दै छौं त्यसपछिको हाम्रो स्टेप के हो भन्दाखेरि हामीले क्वेशन अनुसार रिलेसन बनाउनु पर्छ क्वेशन अनुसार रिलेसन बनाउनु पर्छ त्यही भएर हामीले यहाँ लेखेको छ अकॉर्डिंग टु द क्वेशन फेरि दुईटा गोलो गोलो बनाउनु पर्यो क्वेशनले के भन्दियो भन्दाखेरि मासेस पहिलाको बडी भन्दा डबल भयो पहिलाको मास त m1 र m2 थियो तर अब क्वेशन अनुसार मास डबल भयो त्यसैले m1 को ठाउँमा अब हामीले 2m1 राख्नु पर्छ m2 को ठाउँमा 2m2 राख्नु पर्छ किनभने त्यहाँ डबल भनेको छ डबल नभनिकन ट्रिपल भनेको भए 3m1 हुन्थ्यो 3m2 हुन्थ्यो दैट्स व्हाई अकॉर्डिंग टु द क्वेशन भनेर हामीले लेख्नै पर्छ र त्यसपछि डिस्टेन्स माथि d छ क्वेशनमा के भन्यो डिस्टेन्स पनि कन्स्ट्यान्ट हुन्छ भन्यो त्यही भएर हामीले d को ठाउँमा d नै राख्नु पर्छ तर डिस्टेन्स कन्स्ट्यान्ट नभनिकन डबल भन्दिएको भए यो d को ठाउँमा यहाँ 2d राख्नु पर्थ्यो हो यो कुरालाई हामीले केयर गर्न सक्नुपर्छ र त्यसपछि मासेस चेन्ज भइसकेपछि अब त ग्रेभिटेशनल फोर्स पनि चेन्ज हुन्छ पहिला ग्रेभिटेशनल फोर्स F थियो भने अब ग्रेभिटेशनल फोर्स चेन्ज भएपछि त्यसलाई हामीले F1 भनेर सिम्बल दिनु पर्यो हो यो टेक्निकबाट अब हामीले त्यही फर्मुला लगाउनु पर्यो हाम्रो नयाँ ग्रेभिटेशनल फोर्स भनेको F1 छ अनि इक्वल टु भयो क्यापिटल G को भ्यालु एभ्रीवेयर सेम हुन्छ m1 को ठाउँमा अब हामीसँग के छ 2m1 छ 2m1 छ m2 को ठाउँमा हामीसँग के छ 2m2 छ 2m2 छ m1 को ठाउँमा 2m1 m2 को ठाउँमा 2m2 क्यापिटल G सेम भयो होल अपन भयो d को ठाउँमा d नै छ त्यसैले d² भयो यो फर्स्ट स्टेप भयो सेकेन्ड स्टेपमा सेम भयो अब 2 × 2 4 हुन्छ क्यापिटल G जस्ताको जस्तै m1 × m2 अपन d² भयो अर्को स्टेप f1 सेम इक्वल टु सेम 4 भयो gm1 m2 अपन d² भनेको इक्वेसन 1 अनुसार त्यो के हो भन्दाखेरि f हो त्यसैले हामीले यसको ठाउँमा f राखेको छौं किन भन्दाखेरि फ्रम इक्वेसन 1 र यसरी लास्टमा हाम्रो चाहिँ रिलेसन के आयो भन्दा f1 = 4f आयो यसको कन्क्लुजन के हो त यो नयाँ ग्रेभिटेशनल फोर्स हो यो भनेको प्रिभियस ग्रेभिटेशनल फोर्स हो र यसको अगाडि f छ के 4 छ र यसरी यहाँबाट के बुझिन्छ भने
नयाँ ग्रेभिटेसनल फोर्स, द न्यू ग्रेभिटेसनल फोर्स इज कतिले इन्क्रिज भयो, मल्टिप्लाई छ नि त यहाँ, मल्टिप्लाई भएपछि हामीले भन्नु पर्यो इन्क्रिज्ड भन्नु पर्यो। कति टाइम्स भन्दाखेरि 4 टाइम्स भयो। सो दिस इज आवर कन्क्लुजन। मल्टिप्लाई भएपछि जहिले पनि इन्क्रिज्ड भन्नुपर्छ, तर यहाँ मल्टिप्लाई नभइकन 1/4 भनेको हामीले डिक्रिज्ड भन्नु पर्यो। कसरी भन्दाखेरि एउटा म सानो रिलेसन देखाउँछु। फर इक्जाम्पल 8 छ, 8 इक्वल्स टु 4 into 2 भयो। सपोज F1 को ठाउँमा 8 छ, इक्वल टु 4 को ठाउँमा 4 छ, F को ठाउँमा 2 छ, F1 को ठाउँमा 8 छ, F को ठाउँमा 2 छ। अभियसली यहाँ 8 ठुलो हो, 2 सानो हो। यहाँ पनि F1 ठुलो छ, ठुलो भयो, F सानो भयो। सो कन्क्लुजन इज द न्यू ग्रेभिटेसनल फोर्स इज इन्क्रिज्ड बाई 4 टाइम्स भनेर भन्नुपर्छ। अब हामीसँग अगाडिको जस्तै सिमिलर क्वेसन छ, त्यही प्याटर्नको क्वेसन हो यो, तर अलिकति फरक छ। गर्ने स्टाइल, कन्क्लुजन सबै उस्तै टाइपको हुन्छ। हामीले क्वेसनबाट पनि देख्न सक्छौँ। अगाडि मासेस अफ 2 बडिज डबल भनेको थियो भने अहिले चाहिँ हाफ भनेको छ। अगाडि डिस्टेन्स कन्स्ट्यान्ट भनेको थियो, तर अहिले के भनेको छ, डबल भनेको छ। फरकै थियो, तर स्टाइल सेम पहिलाको जस्तै हो। त्यसैले हामीले स्टार्ट गर्ने पोइन्ट सधैँ एउटै हुन्छ, फ्रम न्युटन्स युनिभर्सल ल अफ ग्रेभिटेसन भनेर यो फर्मुला लेख्नु पर्यो। दुईटा गोलो गोलो बनाएर त्यो लेख्नै पर्छ। त्यसपछि हामीले जहिले पनि एकर्डिङ टु द क्वेसन लेख्छौँ। अब हामीले क्वेसनलाई फलो गर्ने हो। मासेस के अरे हाफ भनेपछि पहिलाको भन्दा हाफ भनेको हो। पहिला M1 थियो भने M1 को हाफ भनेको 2 ले डिभाइड गर्ने हो। त्यसैले M1 को ठाउँमा अब M1/2 भयो। दुईटै मास हाफ भएको हो, त्यसैले M2 पनि M2/2 भयो, हाफ भयो। र डिस्टेन्स यहाँ भनेको छ डबल भनेको छ। अगाडि D थियो भने अब के हुनुपर्छ, 2D हुनुपर्छ। अब यो भ्यालुजलाई त्यही फर्मुलामा प्लट गर्नु पर्यो। नयाँ ग्रेभिटेसनल फोर्स F1 हुन्छ, चेन्ज हुन्छ, मैले अघि नै भनिसकेको छु। त्यही भएर F1 इक्वल्स टु क्यापिटल G जस्ताको जस्तै M1 को ठाउँमा M1/2 छ, M1/2 छ, मल्टिप्लाई M2 को ठाउँमा M2/2 छ, होल अपन D को ठाउँमा 2D छ। 2D को होल स्क्वायर गर्नुपर्छ। 2D स्क्वायर गर्न पाइँदैन, जहिले पनि 2D को होल स्क्वायर गर्नु पर्यो। र त्यसलाई क्याल्कुलेसन गर्दाखेरि F1 जस्ताको जस्तै इक्वल टु अब 1/2 मल्टिप्लाई 1/2 को फर्ममा भयो। त्यसैले यो अगाडि जाँदाखेरि 1/4 हुन्छ, क्यापिटल G M1 मल्टिप्लाई M2 होल अपन 2 को स्क्वायर 4, D को स्क्वायर D स्क्वायर, त्यो मल्टिप्लाई भयो। र F1 इक्वल टु 1/4, 4 into 4 1/16 भयो। र यसको ठाउँमा हामीले अगाडिको जस्तै F राख्नुपर्छ। त्यो कुरा फ्रम इक्वेसन 1 बाट आएको। र यसरी लास्टमा हाम्रो रिलेसन के भयो भन्दा F1 इक्वल्स टु 1/16 F भयो, डिभाइड भयो। मैले अगाडि पनि भनेको छु, मल्टिप्लाई भएपछि इन्क्रिज भन्नुपर्छ भने डिभाइड भएपछि डिक्रिज भन्नुपर्छ। अथवा त्यस्तो नभनिकन हामीले यसलाई यसरी पनि भन्न सक्छौँ, द न्यू ग्रेभिटेसनल फोर्स इज 1/16 टाइम्स, 1/16 भएको हुनाले 1/16 टाइम्स अफ द प्रिभियस ग्रेभिटेसनल फोर्स। F1 भनेको न्यू ग्रेभिटेसनल फोर्स हो, F भनेको पहिलाको ग्रेभिटेसनल फोर्स हो। त्यही भएर द न्यू ग्रेभिटेसनल फोर्स इज 1/16 टाइम्स अफ द प्रिभियस ग्रेभिटेसनल फोर्स भनेर यो प्याटर्नबाट हामीले जस्तो सुकै क्वेसन्स पनि सल्भ गर्न सक्छौँ। तरिका त्यही हो, तर कन्डिसन फरक हुन सक्छ। मासेस डबल, ट्रिपल, डिस्टेन्स हाफ, डबल, कन्स्ट्यान्ट मात्रै फरक हो, अरू प्याटर्न सबै सेम हो। Thank you so much for watching this video. Next day, we'll come with a new episode. To get more updates, keep subscribing and sharing our YouTube channel. Don't forget to press bell icon. Also follow us on Facebook page. Have a nice time ahead. Thank you.